यदि तपाईँ नेपाली सेनामा फर्म भर्न जाँदै हुनुहुन्छ भने छिटो फर्म भर्दा के फाइदा हुन्छ र ढिलो फर्म भर्दा के फाइदा हुन्छ यसको बारेमा भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्न नबिर्सनुहोला किनकि तपाईँ फर्म भर्नुभन्दा अगाडि यो भिडियो चाहिँ अवश्य हेर्नुहोला अनि मात्र तपाईँले फर्म भर्नुहोला। यदि तपाईँले छिटो फर्म भर्नुहुँदा भने के फाइदा हुन्छ तपाईँको चाहिँ मानौ उमेर सकिन लागेको छ है तपाईँको उमेर सकिन केही दिन मात्र बाँकी छ अर्थात् तपाईँ 21 वर्ष 11 महिना 25 दिन 26 दिन होइन यस्तै हुनुभयो अब तपाईँको 3-4 दिनपछि चाहिँ तपाईँको चाहिँ 22 वर्ष तपाईँ पुरा हुनुहुन्छ र तपाईँ चाहिँ 22 वर्ष पुरा हुने बित्तिकै तपाईँ चाहिँ नेपाली सेनामा फर्म लगाउन चाहिँ तपाईँ योग्य हुनुहुन्न त्यस कारणले तपाईँले चाहिँ यस्तो अवस्थामा जति सक्दो छिटो फर्म भर्नुपर्ने हुन्छ है तपाईँले जति छिटो फर्म भर्यो तपाईँलाई त्यति नै फाइदा हुन्छ किनभने कोही बेला तपाईँको चाहिँ डकुमेन्टहरू नमिल्ने होइन कोही बेला डकुमेन्टहरू छुट्ने त्यस कारणले तपाईँले चाहिँ आफूले आफूलाई सच्याउने मौका पाउनुहुन्छ है डकुमेन्ट बिग्रेको भए तापनि तपाईँले त्यो चाहिँ छिटोभन्दा छिटो समयमा चाहिँ तपाईँले डकुमेन्टहरू सच्याउने मौका पाउनुहुन्छ होइन छुटेका डकुमेन्टहरू तपाईँले लिएर पनि फर्म भर्ने तपाईँले त्यो मौका पाउनुहुन्छ भने अब यसमा अब ढिलो फर्म भर्दा के फाइदा हुन्छ तपाईँलाई म ढिलो फर्म भर्दा के फाइदा हुन्छ यसको बारेमा पनि भन्न गइरहेको छु। यदि तपाईँको उमेर 19-20 वर्ष हुनुहुन्छ है तपाईँ चाहिँ फर्म भर्न नआत्तिनुहोस् यदि तपाईँ 19-20 वर्ष हुनुहुन्छ भने नआत्तिनुहोस् 21 वर्ष भए तापनि तपाईँ चाहिँ नआत्तिनुहोस् किनकि तपाईँ मिडियम चाहिँ एजमा हुनुहुन्छ है मिडियम टाइममा हुनुहुन्छ त्यही भएर तपाईँले चाहिँ छिटो नै फर्म खोल्ने बित्तिकै नै तपाईँले चाहिँ फर्म भर्न चाहिँ नआत्तिनुहोस् किनभने म तपाईँलाई सबै उदाहरणसहित भन्छु है त्यो छिटो फर्म भर्ने भनेको चाहिँ जुन उमेर सकिन लागेको उनीहरूले बाध्यताले भए पनि छिटो फर्म भर्नुपर्ने हुन्छ है तर तपाईँको उमेर चाहिँ मिडियममा चाहिँ छ भनेपछि तपाईँ चाहिँ नआत्तिनुहोस्। अब तपाईँलाई म के भन्छु भने तपाईँलाई फाइदा कसरी हुन्छ भनेपछि छिटो फर्म भर्दा र ढिलो फर्म भर्दाको फाइदा बेफाइदा यसरी फरक तपाईँले छुट्याउन सक्नुहुन्छ र मैले अनुमानित र मैले जानेका भोगेका कुराहरू चाहिँ मैले तपाईँहरूलाई सेयर गरेको हो। जो साथीहरू जुन अगाडि फर्म भरेर उनीहरू चाहिँ जो हुन्छन् नि उमेर सकिन लागेका साथीहरू चाहिँ छिटोभन्दा छिटो फर्म भर्नुहुन्छ अगाडि उनीहरूले चाहिँ के हुन्छ भने उनीहरूलाई चाहिँ अनुभव गर्न पाउँदैनन् अर्थात् उनीहरूले चाहिँ केही मौकाहरू केही कुराहरू चाहिँ सच्याउने मौका पाउँदैन कि उनीहरूले है म तपाईँहरूलाई राम्रो तरिकाले आफ्नो बुझेको तरिकाले मैले तपाईँलाई सजिलो तरिकाले बुझाउने कोसिस गरिरहेको छु। जो साथीहरूले छिटो फर्म भर्नुभयो उनीहरूको पालोहरू पनि छिटो आएको हुन्छ बेरिङ चेकदेखि सब चिजमा चाहिँ है दौडदेखि सब चिजमा चाहिँ मेडिकल सब चिजमा चाहिँ उनीहरू सबैभन्दा अगाडि अगाडि नै उनीहरू चाहिँ परिरहेको हुन्छ अर्थात् उनीहरूले चाहिँ कमी कमजोरी आफ्नो कमी कमजोरी थाहा पाउँदैनन् र सच्याउने मौका पनि पाउँदैनन् कि त्यस कारणले जस्तो अब तपाईँभन्दा 400-500 जना अगाडि है तपाईँको नम्बर चाहिँ 400-500 छ होइन तपाईँभन्दा जस्तो त्यो 1-10 नम्बरसम्मको मान्छेहरू अगाडि अगाडि सब चिजहरू गरिरहनु पर्ने हुन्छ तपाईँको चाहिँ 400-500 चाहिँ तपाईँको पालो आउँछ भने अब तपाईँले चाहिँ यहाँ आफूले आफूलाई सुधार्ने मौका पाउनुहुन्छ क्या हर कुरामा किनभने यदि तपाईँभन्दा अघिल्लो जुन 1-100 साथीहरू चाहिँ फर्स्टचोटिमै फर्स्ट लटमा पर्ने भएको कारणले उनीहरूलाई बेरिङ चेकहरूमा के गर्ने कस्तो गर्ने सब केही थाहा हुँदैन होइन जस्तो कसैले केही ख्याल नगरिकन बेरिङ चेकमा गएको हुन्छ है अब कस्तो भने उनीहरूले कपाल केही 2-4 फुलेको हुन्छ उनीहरूले ख्याल गरिरहेको हुँदैन है अनि दाँतमा पालहरू परिरहेको हुन्छ किराले खाएर केही ख्याल नगरिकन उनीहरू चाहिँ बेरिङ चेकमा सट्ट गइहाल्ने भएको कारणले उनीहरूलाई चाहिँ फालिदिन्छ है बेरिङ चेकमा नै फालिदिन्छ तपाईँले चाहिँ अब कसरी उसलाई फाल्यो के कारणले फाल्यो भने तपाईँले कतिबाट हल्ला सुन्नुहुन्छ अथवा चाहिँ होइन तपाईँलाई त्यो साथीहरूले चाहिँ भन्छ कि मलाई चाहिँ त्यस्तो भएर साथी मलाई चाहिँ फाल्यो भनेर चाहिँ यसरी उसले भनिसकेपछि अब तपाईँले आफूले आफूले सुधारी मौका पायो जस्तो तपाईँ लाइनमै हुनुहुन्छ होइन अब 100-100 मान्छेहरूले फालिरहेको छ भने अब तपाईँ 400-500 हुनुहुन्छ भने अब तपाईँले जस्तो आफ्नो टाउकोमा कपालहरू फुलेको छ भने आफ्नो अब त्यो नजिक साथीहरूलाई चाहिँ तपाईँले भनेर उसको पनि हेरिदिने आफूले पनि आफ्नो पनि हेरेर चाहिँ तपाईँले त्यतिखेर चाहिँ सुधार्ने इमिडिएटली सुधार्ने मौका पायो कि तपाईँको टाउकोमा भएको 2-4 सेतो कपालहरू पनि तपाईँले चाहिँ त्यतिखेर नै उखालेर फाल्नु भयो भने चाहिँ तपाईँलाई चाहिँ त्यो सुध्रिने मौका पाएपछि तपाईँलाई बेरिङ चेकमा केही भएन है अनि त्यस्तै गरेर अब
साथीको चाहिँ एक दुई एकदेखि सयसम्मको साथीहरूको चाहिँ दाँतहरूमा चाहिँ फालिरहेको छ, अर्थात् दाँत चाहिँ पाल परेको भएर फालेको छ भने अब तपाईँले सुधार्ने मौका पाए आफूले आफूलाई कसरी भने अब तपाईँको पनि त्यस्तै छ भने चाहिँ तपाईँले ख्याल गर्नु भएको थिएन, तर साथीको चाहिँ सानो पाल भएको कारणले फाल्यो भने चाहिँ तपाईँले अब इमिडिएटली चाहिँ होइन बिस्कुट दही के हुन्छ जस्तो मैनबत्ती त्यो खाएर भए तपाईँले चाहिँ आफ्नो दाँतको त्यो पाललाई चाहिँ तपाईँले पुर्ने अथवा नदेखिने बनाउने त्यो मौका शुद्ध पनि तपाईँले पाउनुहुन्छ क्या। त्यस कारणले पनि तपाईँ चाहिँ ब्यारेन्स चेकमा त्यसरी तपाईँ चाहिँ बस्नुहुन्छ है, अघिल्लो साथीले चाहिँ त्यो मौका पाएको हुँदैन सुधार्ने मौका, तर तपाईँले चाहिँ पाउनुहुन्छ हर कुरामा। जस्तो कुनै पनि मेडिकल गर्दा अथवा चाहिँ दौड गर्दा होइन, दौडमा पनि एकदेखि 100 नम्बरको छिटो नै आउँछ पालो, अब उनीहरू फालिँदाखेरि के कारणले फालियो त होइन, अब उनीहरूले सोचिरहेको हुन्छ छोटो जस्तो लाग्छ लागेको थियो त्यही भएर म बिस्तारै दौडेको थिएँ भनेपछि उनीहरू फालियो, अब तपाईँले सुधार्ने मौका पाएँ कि होइन लामो नै रहेछ मैले चाहिँ छिटो नै दौड्नु पर्दो रहेछ भन्ने हिसाबले तपाईँले त्यसरी चाहिँ सुधार्ने मौका आफूले आफूलाई चाहिँ पाउनुहुन्छ। त्यो फाइदा हुन्छ तपाईँले चाहिँ यदि ढिलो फर्म भर्नुभयो भने फर्म भरेको लगभग एक महिनाको म्याद हुन्छ भनेपछि तपाईँको चाहिँ अब सक्ने बेला चाहिँ जस होइन एक हप्ता सकिनुभन्दा एक हप्ता धेरै ढिलो पनि नगर्ने सकिनुभन्दा एक हप्ता अघिल्लो दिनमा चाहिँ तपाईँले चाहिँ फर्म भर्दा चाहिँ त्यो चाहिँ तपाईँले फाइदा लिन सक्नुहुन्छ है। मैले आफ्नो अनुभव होइन र भोगाई तपाईँहरूलाई चाहिँ मैले यसरी भनेको छु, उदाहरणसहित दिएर मैले तपाईँलाई भनेको छु। अब तपाईँलाई कस्तो लाग्यो यदि मेरो कुरा चाहिँ तपाईँलाई मेरो कुरामा सहमत हुनुहुन्छ होइन, मेरो कुरा तपाईँलाई मन पर्यो भने चाहिँ पक्कै पनि तपाईँले भिडियोलाई चाहिँ लाइक तपाईँले गर्नुहोला है, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, किनकि तपाईँहरूलाई यदि तपाईँ नेपाली सेनामा भर्ती हुन चाहनुहुन्छ होइन, फर्म भर्न जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई म टिप्स दिइरहन्छु कि के गर्दाखेरि सक्सेस हुन्छ है, तपाईँलाई के गर्दाखेरि चाहिँ तपाईँको बेरिङ चेक होइन, फिजिकल टेस्ट, मेडिकल टेस्ट, हर चिज चाहिँ कसरी तपाईँ चाहिँ आफूले यदि तपाईँमा त्यो कमी कमजोरी भए तापनि तपाईँले चाहिँ कसरी त्योबाट सबैबाट सक्सेस हुने है, त्यो चाहिँ म तपाईँहरूलाई यसमा चाहिँ आफूले आफ्नो जानकारी तपाईँलाई चाहिँ म तपाईँलाई अनुभवहरू सबै दिने नै छु। त्यस कारणले तपाईँले चाहिँ यो च्यानलमा आउनु नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर त्यो घन्टीलाई पनि थिच्नु होला। मैले तपाईँहरूलाई लगभग तपाईँले चाहिँ मेरो कुरा चाहिँ तपाईँले फलो गर्नुभयो भने चाहिँ लगभग तपाईँलाई चाहिँ मैले सबै कुराबाट चाहिँ जोगाउन सक्छु है, मेरो भिडियो अर्थात् तपाईँले मेरो भिडियोबाट तपाईँले हेरेर फलो गर्नुभयो भने तपाईँलाई मैले लिखितसम्म चाहिँ मैले पुर्याउन सक्छु, मेरो आइडियाहरू तपाईँलाई चाहिँ मैले त्यो आइडियाहरू दिनेछु, जुन आइडिया तपाईँ लागू गर्नुभयो भने चाहिँ तपाईँ ढुक्क तरिकाले चाहिँ लिखितसम्म पुग्नुहुन्छ, र लिखित पछि चाहिँ तपाईँले अब लिखितमा कतिको मिहिनेत गर्ने भने त्यो आफूमा भर पर्छ, तर लिखितमा कस्तो क्वेसनहरू आउँछ त्यो पनि तपाईँलाई म भन्ने छु, तपाईँ नहात्तिनु होला। सबभन्दा मेरो उद्देश्य तपाईँको एम होइन, तपाईँको उद्देश्य तपाईँको नेपाली सेनामा जाहिर खाने उद्देश्यलाई मैले चाहिँ सक्सेस गराउने मेरो उद्देश्य हो, त्यस कारणले तपाईँहरूलाई मैले त्यस्तो टिप्स दिइरहनेछु। ल साथीहरू, आजलाई भिडियो यति नै होइन, म फेरि पनि छिट्टै नै नयाँ कुरा लिएर नयाँ विषय सम्बन्धी भिडियो लिएर आउनेछु। तपाईँलाई के सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ नेपाली सेनामा, सेना सम्बन्धी होइन, नेपाली सेनाको फर्म अथवा भर्ना सम्बन्धी केही नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोला, म त्यही आधारमा चाहिँ भिडियो बनाएर ल्याउने नै छु।